हामी हाम्रो पुर्खाको बाटो हुँदै हामी कालिका मन्दिर र अक्कला मन्दिर जान लागिरहेछौँ। हामी गाउँ आएर अब कर्ममा अलिकति चासो गर्नु पर्यो नि, आफ्नो ठाउँको मन्दिर जानु पर्यो भनेर जाँदैछौँ। तपाईँ हामी हिँडेर गाडी चढेर नि बाटो यस्तो हामी आउँदा नि हिँडेर आउने हो, जाँदा नि हिँडेर जाने हो। हामी अघि एकचोटि सातो लैसक्यो दिदीको बाजारले सातो लैसक्यो लग्ने बाजारले ठाउँमा सातो लैसक्यो। अब केले सातो लाने हो थाहा छैन। अब वेलकम टु माइ ब्लग हैन। धेरै पछि म ब्याक भइसकेँ, रिटर्न ब्याक अनि भ्लगर चाहिँ बिर्सेछ क्या। अहिले आधी बाटो आसी सम्झेँ, अहिले बनाउन लागिरहेको छु म। अनि पछाडि हाम्रो बुहानी आइरहनु भएको छ हैन। अघि लङ्ग्रे बाजार पनि बोलाउनु पर्ने हो के अरे बिर्सेछ। अब हामीलाई सातो लगेको त त्यसले हो नि त। मलाई होइन हजुरलाई हो। हजुर अगाडि मान्छे उभिएर बस्यो होइन। त चाहिँ किन पाइला नसारेको नि? म त डराएँ तेरो नि त पाइला सरेको थिएन नि। माथिबाट झर्दै थियो नि ए गफ लगाइदियो नि होइन। हजुर उभिनु भयो नि म नि उभिथेँ के अन्त नि अझै भन्दै नि हुन्छ डर लाग्यो होइन। होइन डर त अनि मैले हिँड्नु नभने हजुर हिँड्नु त कुरो त्यहाँ नि त होइन। अहिले चाहिँ हामी उदयपुरनिर आइसक्यौँ। देखिन रहेछ त्यहाँदेखि त कस्तो चाहिँ टल्केको त्यहाँ उदयपुर छ होइन। त्यहाँ छाप्रो वाला थियो है घर, अहिले चाहिँ ठुल्ठुलो बनाएको नि त सबै भटाएर। हामी बिहान हिँडेर आयौँ, अझै हिँड्नै बाँकी छ होइन। हामी धेरै नै हिँड्न बाँकी छ अझै। महिना जाँदा त रमाइलै हुन्छ, ओह्रालो हुन्छ केही भएन। आउँदाखेरि चाहिँ उकालो गएर आउनु हिँडेर हिँडेर गाह्रो चाहिँ हुन्छ नि त। ए हुँदैन त्यस्तो गाह्रो एभोइड। तर है पहिला यो बाटो परालको भारीहरू बोकेर आउँथे मान्छेहरू। म क्यामेरा काम त गर्थ्यो नि त, यही बाटो गर्ने त हो काम हो। तर अहिले मान्छेलाई हिँड्नलाई यति गाह्रो हुँदैन। हामीलाई हिँड्न गाह्रो हुँदैन, हामीलाई हामी हिँडेरै आउने। हिँडेर आउने हो। दिदीलाई म घिसारेर ल्याउने हो। हामी हिँडेरै आउने हो। यहाँ फेरि एउटा सल्लाहको रुख कहाँबाट आएछ? सुकेछ आधी सुकेछ। हामी हिँड्ने बाटो यस्तो छ है, हल्लियो होला हौ। हामी सानोमा हिँड्ने बाटो हिँडेर उदयपुर गइन्थ्यो है, त्यस्तो छ। तर पहिला पनि यो जङ्गलमा त डरै लाग्थ्यो है। पहिला पनि डरै लाग्थ्यो, अहिले मात्र होइन। सुसानको घर जाने हो। सुसानको घर गएर यसो हेरेर भेटेर जाने के भएर। सुसानी राख्यो भने सुसानेले मलाई चिनेन अब हिजो। अब ठिकै छ नि, अब ठिक छ। अब त्यो क्यानाडा गएर हामीलाई बिर्सियो होइन। ठाउँमा पुगेपछि मान्छेहरूले बिर्सिन्छन् त्यो थाहा छ, अनि अरू तर यति चाँडै बिर्सिन्छन् हामी थाहा थिएन। मैले त बिर्सेँ होइन, मेरो त गेम खेल्नु साथी हो। जुत्ता त पुरै भिजिहाल्यो, अब के काम। जुत्ता हरियो जुत्ता कालो भयो मेरो त। तर मैले फेरि आमाको जुत्ता लाएर आइरहेको छु, आफ्नो जुत्ता हिलो हुन्छ नि कति बाटा के अन्त सेतो जुत्ता यस्तोमा लाएर आएर काम छैन। अब आमाको भेट्दा आमाकै लाएर हिँड्ने मैले। पहिलाको बाटो त्यहाँ भेट्छ, त्यहाँबाट टक्क तल नि अहिले राइकेनी फाट। यता त घाम लागिसकेको छ। मकै खाने बेला भयो होला हो, बरु मकै लिएर जानु पोलेर खानु पर्छ हो र। गइहालेन मकै पोलेर खानु हुन्थ्यो। गएन होला। यो बाटो त हिलो रहेछ। तर जेठको आधीतिर त मकै भाँचेर नि खेत रोप्छन् नि त। टाढी होला ल ए हुन्छ त ल जानुहुन्छ ल ल हामी दुईजना मात्रै भइयो अब। ल दुईजना टक लाएर हिँड्नु। अब त डर लाग्ने बाटो छैन नि त फेरि। पहिलाकै बाटो आयो दिदी अन्त यत्रो घुम्नु पर्छ। ल सुसान तिम्रो घर अगाडि है। मान्छे त छैन। हेलो हेलो हजुर
आमै गराइनु नि त सजाउनु थियो हेरे कस्तो राम्रो फुल ओ मैले देखेकै थिएन कस्तो राम्रो थियो के फुल हो यो कतिजना नि हामीले बाहिर राखिदिनु हुनु आज घरमा कोही हुनुहुन्छ आमा मात्रै हुनुहोस् त है सुशान्त हामी आएको हुनु न होइन त तिम्रो मम्मी त बाहिरतिर जानु होला सायद क्या नि जाने कि बस्ने भन्नु जाने अहिले आउने बेला पस्ने गाइज अब हामी होइन मस्याङदी खोलखानतिर आइपुग्यौँ यहाँ चाहिँ अलिक देखिन रहेछ यहाँको त्यसो देखाएको छैन लुगा त देखाउनु रहेछ यही लौ मस्याङदी तल यो मस्याङदी खोला हो मस्याङदी पुगेर अहिले के जस्तो देखिरहेछ भने यो खै अब के पो देखियो यो भैँसी हाल खेल्ने ठाउँ ए राइट राइट भैँसी हाल खेल्ने ठाउँ जस्तो देखिरहेछ ठ्याक्कै पानी पनि त्यस्तै नै छ हो माछा मार्न जाने हो त कपिल माछा नि के पाइएला र खै भ्यागुदा त पाइएला जाऊँ न त मार्नलाई अब यसो होइन खाइदिउँ झर्ने ठाउँ गइदिँदै दिदी म झर्ने ठाउँ नै रहन्छ बच्यो माछा पापा कि परी गाइस पापा कि परी उही पापा कि परी उही गर्न माया मारिछौ सानो रे गर्न माया मारिछौ कियर केलाई मन त के ए कार्य न अहिले हामी यहाँ तल छौँ अहिले यहाँ छौँ यहाँबाट त्यहाँ पुगेर त्यहाँबाट यस्तो ठाडो गएर त्यो उस्तो जङ्गल त्यो टुप्पोवानी मन्दिर छ त्यहाँ गएर फेरि त्यहाँदेखि गएर फेरि गाडी चढेर उता गएर फेरि अर्को अकला जाने हामी दुईवटा मन्दिर जाने होला होइन के अन्त नि यस्तै छ पारा कुन खालको गीत हो दिदी यो चाहिँ हाम्रो पहिला पहिला मामा घरबाट आउँदाखेरि अथवा कतैबाट आउँदाखेरि खाजा खाने ठाउँ थियो यो अब अहिले यहाँको मान्छेहरू कहाँ हुनुहुन्छ मलाई पनि थाहा छैन होइन अब पहिला पहिला यहाँ चाहिँ यहाँको फेमस चाहिँ त्यही भेज चाउमिन र समोसा हुन्थ्यो क्या अब तिमीहरूले त खाएनौ होला सायद हामी आउँदै थिएन हामी सानसानो हुँदाखेरि चाहिँ यहाँ थियो एउटा खाजा पसल थियो मेन सबैभन्दा धेरै चल्ने भनेको सायद यही पसल नै थियो होला अहिले यहाँको मान्छेहरू चाहिँ कहाँ पाउनु भएको छैन है मलाई अहिले चाहिँ हामी झलुङ्गे पुलमा इन्टर गरिसकेका छौँ दिदी रमा राई दौडिरहनु भएको छ हो पुगिसक्नु दिदी किन म दौडिन्छु मोबाइलमा खसेस भन्ने दुवा गर्दै चस्मा नखसेस भन्ने दुवा गर्दै हल्लाइदिउँ न दिदी ए अलि उता जान्न अलि उता दिदी डराउनु भएको अवस्था है ल हिँड्नु हेर्नु त खोला त चपलक जाम परिरहेको छ अहिले भत्किन पनि भयो लाउन क्या त्यही भएर कति पुरानो है या हामी यत्रो हुँदैन पानी त दिदी ए त्यहाँ माथि बाख्रा काट्थ्यो कि यहाँसम्म हुन्थ्यो पानी सबै ड्याममै अहिले चाहिँ हामी होइन यहाँ पानी खाने धारमा आयो पहिला चाहिँ यहाँ माथिबाट धारे थियो अहिले चाहिँ यहाँ तल सरेछ सायद मान्छे नभएर धारो पनि तल घटेको होला है होला होला यस्तो हुन्छ यो चाहिँ शुद्ध खाने पानी होइन पहिला चाहिँ मिनरल वाटर भन्दा त नि यो पानी त सयौँ गुणा बेटर गुलियो पनि त्यस्तै है मिठो पनि त्यस्तै छ मिनरल वाटर भन्दा नि कपिल खा त ल कपिल पनि अब खाना लागिरहेछ मिनरल वाटर भन्दा सयौँ गुणा राम्रो यो पानी सायद पुर्खाहरूलाई यस्तै पानीहरू खाएर गाउँको खानेकुराहरू खाएर होला बलिया भयो हामी त खै 50 पनि कट्न गाह्रै छ
अब जिन्दगीमा के हुने हो थाहा छैन। मर्स्याङदी सुकेर भैँसी हाल खेल्ने जस्तो भइरहेछ। अब ठिक छ, के गर्नु त, यस्तै छ जिन्दगी। नरिवल किन्यौँ होइन, अहिले त यहाँ नि पिच भइसकेछ कि अचम्मको कुरा है। अब यहाँबाट अब माथि डाँडामा उक्लिन्छ अनि डाँडामा गएपछि आनन्द चाहिँ यहाँ मकैबारी दरम अब त मकै त खाने बेला भइसक्यो सर। मन्दिर आयो जुत्ता खोलौँ। मन्दिर आयो अहिले देखेन हौ पढमै रोकेर लफ्राक्क भएछ। ल अब यहाँ जुत्ताहरू खोल्छौँ अनि मान्छेले खाएछ। मन्दिरभित्र फोटो खिच्न मनाइ छ। पूजा गर्दा पुजारीको हातबाट मात्र गराउनु होला। त्यहाँ लेखेर छ होइन, यहाँ लेखिरह। त्यो भएर भिडियो सिडियो चाहिँ गरिनँ मैले निलो बोर्डमा, भित्रको गर्न पाइन्न। अनि हामी ठ्याक्क पूजा गरेर चाहिँ आयो कपिलको होइन दिदी होइन नरिवल नै हालिदिन्छु म त। अहिले पछि हाल्दैन हुन्छ होइन। अब यस्तै छ, अब यति भयो। अब फेरि अब अर्को मन्दिर अहिले त उदयपुरमै हो नि त, धेरै टाइम लाग्यो होइन। अब ह्याडी जानुपर्छ अनि त तडै घुमेर उता अर्को ठाउँमा पुग्नुपर्छ गाडीमा। अब अगाडि देखाउनु आयो त स्टे ट्युन गाइड। दुईवटा कसै लुकेर घोप्टी परिहाल्यो। अलिक सामान लैदिएर भन्ने डर होइन। हिमालयरी आनन्दले यहाँ ल्याइयो सामान होइन। हेलो तर यहाँ हेरेको के अहिलेको बाना आउँछ नि हेरेर बस्यो। डिप्रेसनमा छ त पनि। खडा हुँ आज यही लेकिन तेरी आस है सुन जाओ मुझे बेकरार। गाइस पूजा सुजा गरेर भयो होइन। यहाँबाट यस्तो दामी भ्यू देखेर खायो। यहाँबाट स्कुल पढ्ने छ। यहाँ बादर बस्छनेर कोही मान्छे नहुँदाखेरि चाहिँ बन्द गरेर राख्ने। बच्चाहरू नै आयो। आजको लागि यति नै। अब जो जति थियो हेरिहाल्नु भयो। अब आगो देखाउन पाइएन होइन, अब खिच्नै पाइएन, त्यस्तै छ। अब यति नै हेरेर चित्त बुझाउनु। ल आजको लागि यति नै। थ्याङ्क यू फर वाचिङ। बाई, गुड बाई।